नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। नयाँ सरकारको लागि कांग्रेस माओवादीले बहुमत जुटाउन सकेनन्, फेरि पनि ओलीकै नेतृत्वमा सरकार बन्ने, तत्कालै राजीनामा नदिने एमालेको नेपाल समूहको निष्कर्ष, विवाद समाधानको लागि कार्यदल बनाउने। कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो। पछिल्लो 24 घण्टामा 8,960 जनामा संक्रमण पुष्टि, 5,055 जना निको। नेपालका लागि अमेरिकाबाट अर्को हप्तासम्म स्वास्थ्य सामग्री आउने, युरोपेली संघद्वारा 28 करोड 20 लाख रुपियाँ बराबरको सहायता परिचालन। WHO ले प्रभावकारी काम गरेको भए समयमै महामारी नियन्त्रण हुने स्वतन्त्र अनुसन्धान समूहको दावी। महामारी घोषणा र प्रतिबन्धहरू लगाउन ढिलाइ गरेको टिप्पणी। र ललितपुरलाई हराउँदै काठमाडौँ नेपाल सुपर लिग फुटबलको फाइनलमा। स्पेनिस ला लिगामा आज रियल मड्रिड र ग्रानाडा खेल्दै। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्र नयाँ सरकार गठनको लागि बहुमत जुटाउन असफल भएका छन्। आज दिनभर दौडधुप गरे पनि कांग्रेस र माओवादीले नयाँ सरकारको लागि चाहिने 136 जना सांसदको बहुमत जुटाउन असफल भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमतको सरकार गठनको लागि आज राति 9 बजेसम्मको समय दिनुभएको थियो, तर कांग्रेस र माओवादीले बहुमत जुटाउन नसकेपछि अब कम्तीमा पनि 1 महिनाको लागि केपी शर्मा ओली नेतृत्वकै सरकार रहने भएको छ। गएको सोमबार संसदबाट विश्वासको मत पाउन नसकेपछि ओली सरकार अल्पमतमा परेको छ। कुनै पनि दलले बहुमत जुटाउन नसकेपछि ठूलो दलको नेताको हैसियतमा अब प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि शपथ लिनुहुनेछ। कांग्रेस र माओवादीले 1 महिनासम्म ओली विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गर्न पाउने छैनन्। नयाँ सरकार गठनको लागि कांग्रेस र माओवादीले 27 गतेदेखि लगातार प्रयास गरिरहेका थिए। जसपाभित्रको उपेन्द्र यादव र बाबुराम भट्टराई पक्षले साथ दिने र एमालेको पनि माधव नेपाल पक्षका सांसदको राजीनामा आउने आशमा कांग्रेस र माओवादी भर परेका थिए। तर जसपा कुनै पनि हालतमा सरकार निर्माणमा सहभागी नहुने भन्दै अध्यक्ष महन्त ठाकुरले आज बिहानै 16 जना सांसदलाई भक्तपुरको एक रिसोर्टमा लगेर राख्नु भएको थियो। सांसद अपहरणको झल्को आएको भन्दै कतिपयले ठाकुरको यो कामको आलोचना पनि गरेका छन्। ठाकुरको अडान र गतिविधिका कारण नयाँ सरकार गठनमा साथ दिने उपेन्द्र यादव र बाबुराम भट्टराईको धोको अधुरै रह्यो। यस्तै ओलीसँग वार पारको अवस्थामा रहेको एमालेकै माधव नेपाल पक्षका सांसदको राजीनामा आउने आशा पनि आज दिउँसो ओली र नेपाल बीचको भेटका कारण टुट्यो। अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव कुमार नेपाल बीच बुढा नीलकण्ठको एक व्यापारीको घरमा झण्डै 3.5 घण्टा भएको भेटवार्तामा नेपाल पक्षका सांसदले तत्कालै राजीनामा नदिने सहमति भएको हो। भेटवार्तापछि प्रतिक्रिया दिँदै वरिष्ठ नेता माधव कुमार नेपालले कुराकानी सकारात्मक भएको र आफू पक्षका सांसदहरूको राजीनामा 2-4 दिनको लागि टरेको जानकारी दिनुभयो। भेटघाट कुराकानीहरू भए, पार्टीभित्रकै समस्याको बारेमा आफ्नो कतै राख्यौँ। फागुन 28 गतेको निर्णय फिर्ता गर्ने, त्यस पश्चात भएका निर्णयहरू र सर्वोच्चको फैसला बमोजिम 2 गतेको अवस्थामा पुर्याउने र पार्टीलाई नयाँ ढङ्गले अघि बढाउनका लागि हामीले कुन तरिका अवलम्बन गर्ने हो भन्ने बारेमा छलफल जारी राख्ने कुरा भएको छ, कुरा जारी छ। अब राजीनामा 2-4 दिन भयो। छलफलमा पार्टीलाई 2075 सालको जेठ 2 गतेकै अवस्थामा फर्काउन प्रधानमन्त्री ओली सकारात्मक रहेको नेता नेपालको भनाइ छ। यस्तै ओलीले गएको फागुन 28 गते 9 महाधिवेशनबाट आएको केन्द्रीय कमिटी र स्थायी कमिटी विघटनको निर्णय फिर्ता र नेताहरूको जिम्मेवारी हेरफेर गरेको विषयमा पनि छलफल गर्न ओली तयार भएको नेता नेपालको भनाइ छ। पार्टीका समस्या समाधानको लागि एक कार्यदल बनाउन पनि सहमति भएको नेता नेपालले जानकारी दिनुभयो। बिहान बसेको स्थायी कमिटीको बैठकले माधव नेपालसहित 4 जना नेताको कारबाही गरेपछि नेपाल पक्षले भने थप माग पूरा नहुन्जेल साथ दिन नसकिने बताइरहेको थियो। नेपाल पक्षको राजीनामा नआउने पक्का भएसँगै नेपाली कांग्रेसले नयाँ सरकारमा दाबी नगर्ने निर्णय गरेको छ। आज बसेको पदाधिकारी बैठकले आफ्नो पक्षमा बहुमत नजुट्ने भएपछि बहुमतको सरकारमा दाबी नगर्ने निर्णय गरेको नेता प्रकाश शरण महतले उज्यालोलाई जानकारी दिनुभयो। अब 1 महिनाको लागि ओली नै प्रधानमन्त्री रहिरहने र त्यसपछि के गर्ने भन्ने कुरा पछि निर्णय हुने महतको भनाइ छ। यस्तै माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले पनि बहुमत नपुग्ने भएकोले नयाँ सरकारमा दाबी नगर्ने र ओलीलाई प्रधानमन्त्री स्वीकार्नुको विकल्प नभएको निष्कर्ष निकालेको छ।
नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 214 जनाको ज्यान गएको छ। यस अघिको विवरण र पछिल्लो 24 घण्टामा समेत गरी 214 जनाको ज्यान गएको पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 4466 पुगेको छ। पछिल्लो 24 घण्टामा 8960 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 19474 जनाको PCR र 771 जनाको एन्टिजेन परीक्षण गर्दा 8960 जनामा संक्रमण पुष्टि भएको हो। यो सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 4,31,191 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 5055 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 3,21,518 पुगेको छ। अहिले नेपालमा 1,05,207 जना सक्रिय संक्रमित छन्। काठमाडौँ उपत्यकामा 3562 जनामा पछिल्लो 24 घण्टामा मात्रै संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2733, ललितपुरमा 481 र भक्तपुरमा 348 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच नेपालका लागि अमेरिकाबाट अर्को हप्तासम्म स्वास्थ्य सामग्री आउने भएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेल र अमेरिकी राजदूत रेन्डी बेरी बीच आज भएको टेलिफोन कुराकानीमा अमेरिकी राजदूत बेरीले अर्को हप्तासम्म नेपालमा स्वास्थ्य सामग्री सहयोग आउने जानकारी दिनुभयो। तर के सहयोग गरिने भन्ने बारेमा आइतबारसम्ममा टुङ्ग्न लाग्ने पनि उहाँले बताउनुभयो। उपप्रधानमन्त्री पोखरेलले नेपाललाई सक्दो छिटो खोप उपलब्ध गराइदिने वातावरण मिलाउन अमेरिकी राजदूत बेरीलाई आग्रह गर्नुभयो। यसैगरी कोरोना रोकथाम तथा नियन्त्रणका लागि आवश्यक भेन्टिलेटर, PPE, अक्सिजन सिलिन्डर सम्बन्धी सामग्री, अस्थायी अस्पताल स्थापनाका लागि आवश्यक पूर्वाधार र आवश्यक विज्ञ जनशक्ति लगायतका विषयमा नेपालले सहयोगको अपेक्षा गरेको पनि उहाँले बताउनुभयो। यसैबीच युरोपेली सङ्घ EUले नेपालमा 28 करोड 20 लाख रुपियाँ बराबरको मानवीय सहायता परिचालन गरेको छ। EUले कोरोना विरुद्धका स्वास्थ्य उपकरण खरिद तथा आपूर्ति, आकस्मिक चिकित्सक टोली परिचालन लगायत सेवाको लागि रकम परिचालन गरेको ब्रसेल्समा रहेको EUको प्रधान कार्यालयले जनाएको छ। यसैबीच एमनेस्टी इन्टरनेसनलले दक्षिण एसियाका सरकारहरूले स्वास्थ्य सेवा सम्बन्धी अभावहरूलाई तत्काल सम्बोधन गरी स्वास्थ्य प्रणालीलाई सुदृढ पार्नुपर्ने बताएको छ। संस्थाले आज विज्ञप्ति निकालेर कोरोना संक्रमण महामारी भारत र नेपालको स्वास्थ्य प्रणालीले धान्नै नसक्ने बिन्दुमा पुगेको भन्दै दक्षिण एसियाका अरू देशहरूमा देखिएको तयारीपनको अभावप्रति पनि चासो व्यक्त गरेको हो। दक्षिण एसियामा विद्यमान अत्यन्तै न्यून खोपको दरले पनि त्यस क्षेत्रलाई अत्यन्तै जोखिममा पुर्याएको उल्लेख गर्दै एमनेस्टी इन्टरनेसनलले खोपमा समान पहुँच सुनिश्चित गर्नका लागि विश्वव्यापी रूपमा दबावमूलक कार्यक्रमको खाँचो रहेको बताएको छ। यसैबीच नेपाल वायु सेवा निगमको वाइड बडी जहाज अक्सिजन सिलिन्डर लिन शनिबार ओमान जाने भएको छ। गैर आवासीय नेपाली सङ्घको सहयोग र नेपाली दूतावास ओमानको सहकार्यमा सहयोग स्वरूप प्राप्त हुने 600 थान अक्सिजन सिलिन्डर लिन वाइड बडी जहाज आउँदो शनिबार ओमानको राजधानी मस्कट जाने नेपाल वायु सेवा निगमका महाप्रबन्धक डिम प्रकाश पौडेलले जानकारी दिनुभयो। शनिबार नै जहाज चीनको बेजिङ जाने तयारी छ। यसैबीच कोरोना संक्रमितलाई अक्सिजन नभएर अवस्था भयावह भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओली भने पूरा नभएका आयोजना उद्घाटनमै व्यस्त हुनुहुन्छ। पूरा नभएका आयोजना उद्घाटन गरिरहेको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले गोदावरीमा निर्माण भइरहेको सनराइज सम्मेलन केन्द्रको उद्घाटन गर्न लाग्नु भएको छ। ओलीले भोलि दिउँसो बालुवाटारबाट भर्चुअल कार्यक्रम गरेर उद्घाटन गर्ने र केही कर्मचारी गोदावरीमै जाने शहरी विकास मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री नै गोदावरी जाने भनेर यसअघि मन्त्रालयले निमन्त्रणा कार्ड बाँडेपछि चौतर्फी आलोचना भएको थियो। आलोचनापछि प्रधानमन्त्रीले बालुवाटारबाटै उद्घाटन गर्ने कार्यक्रम तय भएको हो। गोदावरी हलको पुरै काम भने सम्पन्न भएको छैन। सिट व्यवस्थापन, रङरोगन, साउन्ड सिस्टम लगायतका काम बाँकी रहेका छन्। हल बाहिर पार्किङ र बगैँचाको काम पनि सुरु नै भएको छैन। काम पूरा नभए पनि प्रधानमन्त्री कार्यालयकै दबावमा उद्घाटनको तयारी भएको शहरी विकास मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। यसैबीच परराष्ट्रविद मधुरमण आचार्यले देशमा मानवीय सङ्कट घोषणा गरी अन्तर्राष्ट्रिय स्तरमा सहयोग माग्न सरकारलाई सुझाव दिनुभएको छ। आचार्यले ट्विट मार्फत परराष्ट्र मन्त्रीलाई सम्बोधन गर्दै अन्तर्राष्ट्रिय सहयोगको लागि पहल गर्न आग्रह गर्नुभएको हो। उहाँले मित्र राष्ट्रहरूबाट के कति सहयोग चाहिएको हो सूची तयार गर्न, सहयोगको लागि सरकार प्रमुख तहमा पत्र पठाउन, नेपालमा रहेका विदेशी नियोग प्रमुखहरू डाकेर अवस्थाबारेमा जानकारी गराउन र आफ्ना राजदूत पनि परिचालन गर्न सुझाव दिनुभएको छ। यस्तै नेकपा एमालेका नेता एवं पूर्व मन्त्री योगेश भट्टराईले देशको सबै ध्यान कोरोना नियन्त्रणमा हुनुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत सरकारलाई ध्यान आकर्षण गराउँदै नेता भट्टराईले अहिले सबै कुरा छाडेर कोरोना नियन्त्रणमा केन्द्रित हुनुपर्ने बताउनु भएको हो। उहाँले बिरामीका लागि न्यूनतम अक्सिजन र बेड दिन नसक्नुले सबैलाई लज्जित बनाएको भन्दै संवेदनशील अवस्थामा भइरहेका अस्वस्थ राजनीतिक खेलहरूले सरकार, राज्य यन्त्र र राजनीतिक नेतृत्वप्रति असन्तुष्टि बढ्दै गएर व्यवस्था नै धरापमा पर्न सक्ने बताउनु भएको छ। उहाँले भूकम्पपछि दलहरूले सहमति गरेर संविधान बनाएको जस्तै अहिले सबै दलहरू मिलेर महामारी विरुद्ध लड्नुपर्ने बताउनु भएको छ।
सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले नयाँ सरकारको लागि काङ्ग्रेस र माओवादीले बहुमत जुटाउन सकेनन्, फेरि पनि ओलीकै नेतृत्वमा सरकार बन्ने, कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो, 5055 जना निको लगायतका खबर प्रस्तुत गरौँ। नेपाल दर्पणमा अब बाँकी खबर। कोरोना संक्रमणको दोस्रो लहरपछि अहिले धेरै ठाउँमा निषेधाज्ञा छ। सरकारले लागू गरेको निषेधाज्ञा र स्वास्थ्य मापदण्डको पालना गरी धेरैजना घरभित्रै बस्नुपर्ने अवस्था छ। तर खेतीबालीका काम निरन्तर छन्। केही दिनदेखि धेरै ठाउँमा निरन्तर पानी परेको छ। धेरै किसान दाजुभाइ दिदीबहिनी मौसमी बेमौसमी उत्पादनमा सक्रिय हुनुहुन्छ। कतिपय शहरबाट गाउँ गएर पनि उत्पादनका काममा लाग्नु भएको छ। अब खेतीबालीको काम सुरु हुने भएकोले कतिपय उत्पादनका लागि योजना पनि बनाउनु भएको छ। यो बेला आम्दानी लिन कृषिमा के विकल्प हुन सक्छन् भनेर साथी मदन पौड्यालले नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गत कृषि नीति अनुसन्धान केन्द्रका प्रमुख एवं वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण तिमसिनालाई सोध्नु भएको छ। तत्कालै रिटर्न दिने खालका तपाईँ तरकारीका कार्यक्रमहरू जुन भेजिटेबल फार्मिङहरूमा चाहिँ इमिडिएट रिटर्न दिने खालका कार्यक्रमहरूमा हाल्यो भने त्यसबाट चाहिँ 2-3 महिनामै त्यसबाट इमिडिएट रिटर्न लिन सकिन्छ। भनेपछि अब बर्खा लागे जस्तै छ, बाहिर हेरौँ धेरै ठाउँमा पानी पनि परेको छ, पर्ने क्रम पनि छ। अब यो बेला कस्ता मुख्य बाली चाहिँ कस्ता लगाउन सकिन्छ? धान मकै सँगसँगै तराई र चाहिँ मध्य पहाडमा धानै र चाहिँ तपाईँको मध्य पहाडमा चाहिँ मकै नै हो अहिलेको मुख्य बाली भनेको। अब चाहिँ हिमाली क्षेत्रमा कोदो र सिमी लगाउने सिजन हो अहिले आएर। त्यसपछि अब तराईमा चाहिँ यो बिचमा धान रोप्नु मन लाग्यो भने मुङ पनि लगाउने चलन छ। र बाँकी रहेको चाहिँ जुन पानी अलिकति माथिल्लो भागमा जुन पानी नजम्ने ठाउँमा चाहिँ हामीले भेजिटेबल इमिडिएट रिटर्नको लागि तरकारी खेती नै गर्न सकिन्छ। भनेपछि अब धानमा के गर्ने, मकैमा के गर्ने र कोदो सिमीमा चाहिँ के गर्ने? यो बेला धान र मकैको लागि चाहिँ विशेष गरेर हामीले उन्नत बिउ नेपाल कृषि अनुसन्धान परिषदले गत वर्ष 391 मेट्रिक टन मूल बिउ उत्पादन गरेर विभिन्न समूह सहकारीहरूलाई त्यसलाई चाहिँ फेरि उत्पादन गरेर प्रमाणित बिउ उत्पादनको लागि वितरण गरिसकेको अवस्था छ। मकैमा पनि लगभग 48 मेट्रिक टन मूल बिउ चाहिँ उत्पादन गरेर चाहिँ समूह सहकारी र प्राइभेट सिड कम्पनीहरूलाई बिक्री गरेको अवस्था छ। हामीले अब के कुरामा जोड दिनु पर्यो भने यो कहाँ चाहिँ यो उन्नत बिउ चाहिँ पाउँछ भन्ने कुरा जोड्नु पर्यो। जस्तै अब सम्बन्धित किसान दाजुभाइ दिदीबहिनीहरूले के गर्न सक्नुहुन्छ भने हाम्रा मकैसँग सम्बन्धित राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रम, धानसँग सम्बन्धित चाहिँ राष्ट्रिय धान बाली अनुसन्धान कार्यक्रममा फोन गरेर चाहिँ गत वर्ष उत्पादन भएको मूल बिउ कुन समूह सहकारी र प्राइभेट सिड कम्पनीहरूले लानुभयो र प्रमाणित बिउ उत्पादन गर्नु भएको छ, त्यहाँ सम्पर्क गरेर फोन गरेर त्यहाँबाट चाहिँ उत्पादन भएको प्रमाणित बिउ लगेर रोप्नुभयो भने पक्कै पनि फाइदा लिन सकिन्छ। एउटा कुरो अनुसन्धानले के कुरो प्रमाणित गरेका छ भने यदि हामीले नयाँ जातको प्रमाणित गरेको बिउ चाहिँ लगायौँ भने पुराना जातको आफैले घरमा राखेको बिउको भन्दा नयाँ जातको प्रमाणित गरेको बिउदेखि 21% बढी आम्दानी दिएको अनुसन्धानको उपलब्धिहरू आइसकेको अवस्था छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले अब चाहिँ यस्तो प्रकारको प्रमाणित गरेको उन्नत बिउमा जोड दिनुपर्छ जस्तो लाग्छ मलाई। भनेपछि तपाईँले भने जस्तै अब तरकारीको तत्काल उत्पादन गरौँ अथवा फलफुलको तत्काल उत्पादन गरौँ अथवा बाख्रा बङ्गुर माछा पालन गरी तत्कालै आम्दानी लिउँ भनेर लाग्नु भएन। त्यसका लागि चाहिँ दीर्घकालीन फाइदा हुने गरी हेर्नु पर्यो र आफ्नो व्यावसायिक योजना बनाएर लाग्नु पर्यो। कस्तो हुन्छ नि अब बाख्रा खसी फलफुल भनेका आजको भोलि रिटर्न आउने कुरा होइन। यसको लागि टाइम लाग्छ र यसको लागि चाहिँ व्यावसायिक योजना नबनाइकन यसमा हात हाल्नुभयो भने यसले भोलि झन् हो त्यसबाट चाहिँ मान्छेलाई चाहिँ फाइदा भएन भने झन् त्यसबाट टाढा जाने पलायन हुने सम्भावना बढी हुन्छ। सबैभन्दा पहिला कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा अगाडि भनिसकेको छु उत्पादन योजना, बजार योजना, वित्तीय योजना र त्यसलाई जोखिम न्यूनीकरण गर्ने सम्पूर्ण सम्भावनाहरूलाई चाहिँ मूल्याङ्कन गरेर बल्ल व्यवसाय सुरु गर्नुभयो भने दीर्घकालीन रूपमा यसबाट फाइदा लिन सकिन्छ। उहाँ हुनुहुन्थ्यो नार्क अन्तर्गत कृषि नीति अनुसन्धान केन्द्रका प्रमुख एवं वरिष्ठ वैज्ञानिक डाक्टर कृष्ण तिमसिना। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। कोरोना भाइरसको संक्रमणबाट बच्न भएको लकडाउन र निषेधाज्ञासँगै डिजिटल भुक्तानी मार्फत हुने कारोबार निकै बढेको छ। छिटो सजिलो र सुरक्षित कारोबार हुने भएपछि डिजिटल माध्यमबाट हुने कारोबारमा धेरै वृद्धि भएको हो। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार कनेक्ट आइपिएस मार्फत गएको चैत महिनामा मात्रै 1,41,08,00,000 कारोबार भएको छ। यस्तै चैत महिनामै मोबाइल ब्याङ्किङका 1,10,00,000 कारोबार मार्फत 48,65,00,00,000 कारोबार भएको छ। चैत महिनामै इन्टरनेट ब्याङ्किङ मार्फत 3,00,000
3000वटा कारोबार हुँदा 10 अर्ब 2 करोड रुपियाँको कारोबार भएको छ। यस्तै वालेट मार्फत हुने कारोबार पनि चैत महिनामा 11 अर्ब पुगेको छ। यसैबीच निषेधाज्ञाभरि ब्याङ्कहरूमा 50,000 भन्दा कम रकम जम्मा गर्न नपाइने भएको छ। नेपाल ब्याङ्कर सङ्घले आज विज्ञप्ति निकालेर भिडभाड कम गर्नको लागि 50,000 भन्दा कम रकम निक्षेप नलिने जानकारी दिएको छ। थोरै रकम जम्मा गर्नको लागि पनि ब्याङ्कमा भिड हुने गरेको भन्दै यस्तो निर्णय भएको सङ्घले जनाएको छ। ब्याङ्कर सङ्घले सकभर विद्युतीय कारोबार गर्न पनि ग्राहकलाई अनुरोध गरेको छ। यस्तै डिम्याट खाता खोल्ने काम पनि तत्कालको लागि रोकिएको सङ्घले जनाएको छ। यो निर्णय निषेधाज्ञा अवधिभरको लागि मात्रै भएको ब्याङ्कर्स सङ्घको भनाइ छ। यसैबीच चालु आर्थिक वर्षको पहिलो 9 महिनामा सेवा आय जम्मा 5 अर्ब 54 करोड रुपियाँमा सीमित भएको छ। साउनदेखि चैत महिनासम्म विदेशीहरूले नेपालमा जम्मा 5 अर्ब 54 करोड रुपियाँ मात्रै खर्च गरेका र यो अघिल्लो वर्षको 9 महिनाको तुलनामा 90.2%ले कमी भएको राष्ट्र बैंकले जनाएको छ। अघिल्लो वर्षको 9 महिनामा विदेशी नागरिकले नेपालमा 56 अर्ब 68 करोड रुपियाँ खर्च गरेका थिए। यस्तै नेपालीले विदेशमा गर्ने खर्च 47%ले घटेर 26 अर्ब 75 करोड रुपियाँ कायम भएको छ। अघिल्लो वर्षको 9 महिनामा नेपालीहरूले विदेशमा 50 अर्ब 47 करोड रुपियाँ खर्च गरेका थिए। हिमालयन ब्याङ्क र नेपाल इन्भेस्टमेन्ट ब्याङ्क बीच मर्जरको लागि सम्झौता भएको छ। आज काठमाडौँको एक होटलमा हिमालयन ब्याङ्कका अध्यक्ष तुलसी प्रसाद गौतम र नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष पृथ्वी बहादुर पाँडेले मर्जर सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। मर्जरपछि ब्याङ्कको नाम हिमालयन एन्ड नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड राख्ने सहमति भएको छ। ब्याङ्कको सञ्चालक समितिको अध्यक्षमा पृथ्वी बहादुर पाँडे तथा प्रमुख कार्यकारी अधिकृत सिइओ अशोक शमशेर राणा बन्ने सहमति भएको छ। मर्जरपछि निक्षेप 3 खर्ब 11 अर्ब रुपियाँ पुग्नेछ भने कर्जा 2 खर्ब 87 अर्ब रुपियाँ पुग्नेछ। ब्याङ्कको कुल चुक्ता पुँजी 26 अर्ब 94 करोड 17,30,000 रुपियाँ पुग्नेछ। नयाँ ब्याङ्कका 152 शाखा हुनेछन् भने 2500 कर्मचारी रहनेछन्। सगरमाथा आरोहणका क्रममा 2 जना विदेशी आरोहीको ज्यान गएको छ। स्विजरल्यान्डका अब्दुल वारिस र अमेरिकाका पुए लियूको ज्यान गएको पर्यटन विभागकी निर्देशक एवं सगरमाथा आधार शिविर सम्पर्क अधिकृत मीरा आचार्यले जानकारी दिनुभयो। अब्दुल वारिसको सगरमाथा आरोहण गरेर फर्कने क्रममा चौथो शिविरमा बसेकै ठाउँमा र पुवे लियूको शिखरतर्फ जाँदै गर्दा 7,900 मिटरको उचाइमा ज्यान गएको आचार्यले जानकारी दिनुभयो। पछिल्लो 1 महिनामा चट्याङ लागेर 21 जनाको ज्यान गएको छ। गएको 1 गतेदेखि आजसम्म देशका विभिन्न भागमा चट्याङ लागेर 21 जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै 84 जना घाइते भएका छन्। 1 महिनाको अवधिमा आगलागीबाट 7 जनाको ज्यान गएको छ भने 26 जना घाइते भएका छन्। 1 महिनामा आगलागीबाट 2 करोड 85 लाख भन्दा धेरैको क्षति भएको प्राधिकरणले जनाएको छ। सीधा कुरा प्रष्ट विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। झापामा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। बिहान घर बाहिर निस्केको बेलामा जंगली हात्तीले आक्रमण गर्दा कमल गाउँपालिका वडा नम्बर 3 का 44 वर्षका जित बहादुर खोयाङ लिम्बुको ज्यान गएको प्रहरीले जनाएको छ। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले आज 102औं जन्मोत्सव मनाउनु भएको छ। कोरोना महामारीलाई ध्यानमा राखी साधारण तरिकाले जन्मदिन मनाइएको शताब्दी पुरुष जोशीले बताउनुभयो। जोशी 1977 साल वैशाख 30 गते ललितपुरमा जन्मिनु भएको थियो। नेपाली भाषा, कला र संस्कृतिको संरक्षणमा विशेष योगदान दिँदै आएका जोशीले 3 पटक मदन पुरस्कार सहित विभूषण पदक प्राप्त गर्नुभएको छ। हप्ताको अन्तिम दिन शेयर बजार परिसूचक नेप्से आज बढेको छ। उत्पादन, व्यापार र होटल बाहेक अरू सबै समूहको शेयर बढेपछि नेप्से 10.13 अङ्कले बढेर 2684.01 बिन्दुमा पुगेको हो। आज 218 कम्पनीका 2 करोड 19 लाखिता शेयर 7 अर्ब 12 करोड रुपियाँमा किनबेच भएका छन्। बागलुङको ढोरपाटा नगरपालिका वडा नम्बर 9 मा भालीबाङ जलविद्युत आयोजना दोस्रो सञ्चालनमा आएपछि झण्डै 350 घरमा बिजुली पुगेको छ। 40 मेगावाट क्षमताको भालीबाङ जलविद्युत आयोजनाले सबैलाई बिजुली नपुगेपछि 100 किलोवाट क्षमताको आयोजना बनाएर बिजुली बालिएको आयोजनाका अध्यक्ष गणेश थापाले बताउनुभयो। महोत्तरीको जलेश्वर अस्पतालमा गएको वर्ष नै भेन्टिलेटर जडान गरे पनि अहिलेसम्म सञ्चालनमा आउन सकेको छैन। कोरोना संक्रमित बिरामीको लागि गत वर्ष प्रदेश सरकारले जलेश्वर अस्पतालमा जडान गरेको 5वटा भेन्टिलेटर मेसिन मध्ये कुनै पनि सञ्चालनमा आएका छैनन्। कपिलवस्तु अस्पतालमा पनि अक्सिजन अभाव भएको छ। दैनिक 100 सिलिन्डर भन्दा धेरै अक्सिजनको माग हुँदै आएको अस्पतालमा 20 सिलिन्डर मात्रै उपलब्ध भइरहेकोले आवश्यकता अनुसार अक्सिजन उपलब्ध गराउन नसकिएको अस्पतालका व्यवस्थापक रत्नाकर शुक्लाले बताउनुभयो। मेरो पनि भन्नु छ।
कोरोना संक्रमितको संख्या बढेसँगै अक्सिजनको अभाव पनि चुलिएको छ। अस्पतालहरूले अक्सिजन अभाव भएको, थप बिरामी भर्ना गर्न नसक्ने जस्ता सूचना निकालिरहेका छन्। अक्सिजन सकिएर ज्यान गएका खबरहरू पनि आइरहेका छन्। यसै सन्दर्भमा तपाईले व्यक्त गर्नुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। विनोद महर्जन लेख्नुहुन्छ, देशभित्र भएका अक्सिजन प्लान्टलाई पूर्ण क्षमतामा चलाऊ। अक्सिजनलाई राजनीतिको विषय बनाएर आफ्नो क्षेत्रमा शक्ति प्रदर्शन गर्ने विषय नबनाऊ। आवश्यकताका आधारमा वितरण गरौं। सरकारको काम वितरण प्रणाली बिथोल्ने होइन, सहजीकरण गर्ने खालको हुनुपर्छ। अहिले एकले अर्कोलाई दोष दिने समय होइन भन्दै सुजता पहाडी लेख्नुहुन्छ, यति बेलाको सबैभन्दा धेरै आवश्यकता भनेको अक्सिजन देखियो। यसको सुलभ उपलब्धतामा सरकारले आफ्नो ध्यान केन्द्रित गर्नुपर्छ। स्वदेशमै उत्पादन गर्न सकिने अक्सिजन उत्पादनका लागि सरकारले नै पहल गर्नुपर्छ। सँगै महामारीमा कृत्रिम अभाव सिर्जना हुने खालका काम गर्नु अपराध हो भन्ने कुरा सबैले मनन गरौं। कुमार पौडेल लेख्नुहुन्छ, यसबेला कसैलाई गाली गरेर समस्याको समाधान भेटिँदैन। संक्रमण हुनै नदिन स्वास्थ्यका मापदण्ड पालना गर्ने र सकेसम्म अस्पताल पुग्ने बिरामीको संख्या घटाउन सबैले पहल गर्नुपर्छ। अक्सिजन नपाएरै मरिन्छ कि भन्ने जुन कुरा स्थापित हुँदैछ, यसले संक्रमितलाई अझ समस्यामा पार्न सक्छ। सरकारले अक्सिजन सहज रूपमा उपलब्ध गराउने वातावरण बनाउनुपर्छ। अनि महामारीले कुनै पनि बेला समस्या ल्याउँछ भन्ने कुरा थाहा हुँदाहुँदै पनि सरकारले पूर्व तयारी नगरेर नागरिकको स्वास्थ्यमाथि खेलवाड गरेको छ भन्दै मुना पण्डित लेख्नुहुन्छ, यो संकटमा सबै राजनैतिक दलहरू जुटेर समस्या समाधानको उपाय खोज्नुपर्छ। मान्छे बचे, अरू कुरा बिस्तारै सल्टिन्छन् भन्ने कुरा बुझेर राज्यको ध्यान महामारीमा केन्द्रित हुने हो भने अक्सिजन लगायतका अरू अभावहरू टार्न सकिन्छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। नेपाल दर्पणमा अब विदेशको खबर। कोरोना महामारी नियन्त्रणका लागि विश्व स्वास्थ्य संगठनको काम प्रभावकारी नभएको प्रतिवेदन सार्वजनिक भएको छ। विश्व स्वास्थ्य संगठनले गठन गरेको एउटा स्वतन्त्र अनुसन्धान समूहले विश्व स्वास्थ्य संगठन र देशहरूले प्रभावकारी काम गरेको भए महामारी बेलैमा रोक्न सकिने बताएको बीबीसीले जनाएको छ। अनुसन्धान समूहकी सह अध्यक्ष तथा लाइबेरियाकी पूर्व राष्ट्रपति एलेन जोन्सन सर्लिफले अहिले हामी जुन अवस्थामा छौं त्यसो हुनबाट निकै पहिले नै जोगाउन सकिने बताउनु भएको छ। युरोप र अमेरिकाबाट अस्पतालहरू भरिएपछि मात्र सक्रियता देखाएकोले अवस्था नियन्त्रण बाहिर गएको समूहको ठहर छ। विश्व स्वास्थ्य संगठनले ढिला गरी महामारी घोषणा गरेको र महामारी रोक्न चालिएका कदमहरू प्रभावकारी नरहेका प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनमा अब पनि चालिएका कदमहरूलाई आवश्यक परिवर्तन नगरिएमा संसार फेरि अर्को ठूलो महामारीको जोखिममा पर्न सक्ने अनुसन्धान समूहले चेतावनी दिएको छ। अनुसन्धानकर्ताहरूले महामारीको सम्भावित खतराबाट विश्वलाई जोगाउन विश्वव्यापी परिषद गठन गरी कुनै पनि देशको अनुमति बिनै तथ्याङ्कहरू सार्वजनिक गर्ने अधिकार दिएर निगरानी प्रणाली स्थापना गर्न पनि सुझाव दिएको छ। यस्तै खोप सहायता, प्रतिबन्धहरू र परीक्षण तथा उपचारमा सहयोग गर्नुपर्ने बताएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। काठमाडौँ रेजर्स फुटबल क्लब नेपाल सुपर लिग फुटबलको फाइनलमा पुगेको छ। आज दशरथ रङ्गशालामा भएको खेलमा ललितपुर सिटी एफसीलाई 3-0 गोलले हराउँदै काठमाडौँ उपाधि नजिकै पुगेको हो। काठमाडौँको जितमा मौसिके ओलोमाउले 2 र स्टेफिन विनोङले 1 गोल गरे। अब उपाधिको लागि काठमाडौँले पर्सि शनिबार धनगढी एफसीसँग खेल्नेछ। प्लेअफमा काठमाडौँ धनगढीसँगै पराजित भएको थियो। यो प्रतियोगिताको विजेताले 35 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। स्पेनिस ला लिगा फुटबलमा आज रियल मड्रिडले महत्त्वपूर्ण खेल खेल्दैछ। रियलले राति पाउने 2 बजे ग्रान्डासँग खेल्दैछ। आज विजयी भएमा रियल मड्रिड 78 अङ्कसहित दोस्रो स्थानमा पुग्नेछ र उपाधि दावेदारी बलियो बनाउनेछ। ला लिगामा गैरातीको खेल जितेर 80 अङ्कसहित एथलेटिको मड्रिडले उपाधि दौड बलियो बनाएको छ। एथलेटिकोले सन् 2014 यता उपाधि जितेको छैन। तालिकामा 76 अङ्कसहित बार्सिलोना दोस्रो स्थानमा छ। रियलको 75 अङ्क छ, तर उसले एथलेटिको र बार्सिलोना भन्दा 1 खेल कम खेलेको छ। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज म्यान्चेस्टर युनाइटेड र लिभरपुल खेल्दैछन्। यी दुई क्लब बीचको खेल राति 1 बजे सुरु हुनेछ। युनाइटेड 70 अङ्कसहित दोस्रो स्थानमा छ भने 57 अङ्क रहेको लिभरपुल 6औं स्थानमा छ। आजै राति पाउने 11 बजे एस्टन भिल्ला र एभर्टन खेल्दैछन्। आज विजय भएमा एभर्टन लिभरपुललाई पछि पार्दै 58 अङ्कका साथ 6औं स्थानमा पुग्नेछ। लिगको उपाधि यसअघि नै म्यान्चेस्टर सिटीले जितिसकेको छ।
खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। नयाँ सरकारको लागि कांग्रेस माओवादीले बहुमत जुटाउन सकेनन्, फेरि पनि ओलीकै नेतृत्वमा सरकार बन्ने। तत्कालै राजीनामा नदिने एमालेको नेपाल समूहको निष्कर्ष, विवाद समाधानको लागि कार्यदल बनाउने। कोरोना संक्रमणबाट थप 214 जनाको ज्यान गयो। पछिल्लो 24 घण्टामा 8,960 जनामा संक्रमण, 5,055 जना निको। नेपालका लागि अमेरिकाबाट अर्को हप्तासम्म स्वास्थ्य सामग्री आउने। युरोपेली सङ्घद्वारा 28 करोड 20 लाख रुपियाँ बराबरको सहायता परिचालन। WHO ले प्रभावकारी काम गरेको भए समयमै महामारी नियन्त्रण हुने स्वतन्त्र अनुसन्धान समूहको दाबी। महामारी घोषणा र प्रतिबन्ध लगाउन ढिला गरेको टिप्पणी। र ललितपुरलाई हराउँदै काठमाडौँ नेपाल सुपर लिग फुटबलको फाइनलमा। स्पेनिस ला लिगामा आज रियल मड्रिड र ग्रान्डा खेल्दै। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।